आजको समयमा माइक्रोसफ्ट वर्डमा काम नगर्ने मानिसहरू सायद कमै होलान्। वर्डमा काम गर्दा हाम्रो कामलाई अझ सहज बनाउन माइक्रोसफ्ट वर्डको धेरैवटा हिडन फिचर्सहरू हुन्छन् जुन सबै युजरलाई थाहा नहुन पनि सक्छ। त्यसैले आज यस भिडियोमा मैले माइक्रोसफ्ट वर्ड युजरले जान्नै पर्ने 12 वटा सिक्रेट फिचर्सहरू अथवा टिप्स वा ट्रिकहरू लिएर आएको छु। टेक्स्ट टु स्पिच। के तपाईलाई थाहा छ माइक्रोसफ्ट वर्डमा टाइप गरेको टेक्स्ट वर्ड आफैले पढेर तपाईलाई सुनाउन सक्छ। यसको लागि माथि क्विक एक्सेस टुलबारको डाउन एरोमा क्लिक गर्नुहोला र मोर कमान्डमा क्लिक गरी चुज कमान्ड्स फ्रमबाट अल कमान्ड चुज गर्नुहोला। अब कमान्ड लिस्टलाई स्क्रल डाउन गर्दै स्पिक कमान्ड सेलेक्ट गर्नुहोला र एडमा क्लिक गरी ओके बटनमा क्लिक गर्नुहोला। अब टाइप गरेको टेक्स्टलाई सेलेक्ट गरी स्पिक बटनमा क्लिक गर्नुहोला। यसले तपाईले टाइप गरेको टेक्स्टलाई पढेर सुनाउनेछ। Microsoft Corporation is an American technology company headquartered in Redmond, Washington, that supports the invention, manufacturing, and licensing of goods and services related to computing. कस्टम रिबन। माइक्रोसफ्ट वर्डमा बाइ डिफल्ट यी मेनुहरू हुन्छन्। यसमा तपाईले आफ्नो एउटा मेनु थपी त्यसमा आफूले चाहेको टुल्सहरू राख्न सक्नुहुन्छ। यसको लागि फाइल मेनुमा क्लिक गरी अप्सनमा क्लिक गर्नुहोस्। यसमा तपाईले कस्टम रिबनको अप्सन पाउनुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो मेनु ट्याबहरू। अब यसमा न्यू ट्याबमा क्लिक गर्नुहोस्। न्यू कस्टम ट्याब थपिनेछ। अब यसलाई रिनेममा क्लिक गरी एउटा नाम दिनुहोस्। अब न्यू ग्रुपमा क्लिक गरी आफूले चाहेको कमान्डहरू एड गर्नुहोस्। यसमा तपाईले नयाँ ग्रुप पनि क्रिएट गर्न सक्नुहुन्छ। Calculation tool. Some small calculations can be done using calculate option. जस्तै मलाई यो एक्सप्रेसनको रिजल्ट चाहियो भने कसरी निकाल्ने। यसको लागि कस्टमाइज क्विक एक्सेस टुलबारको ड्रप डाउन बटनमा क्लिक गरी मोर कमान्ड्समा क्लिक गर्नुहोस्। चुज कमान्ड्स फ्रममा अल कमान्ड चुज गर्नुहोला र कमान्ड लिस्टबाट क्याल्कुलेट चुज गरी ओके गर्नुहोला। अब यो एक्सप्रेसनलाई सेलेक्ट गरी क्याल्कुलेटमा क्लिक गर्नुहोला। यो एक्सप्रेसनको रिजल्ट तल स्ट्याटस बारमा देखिनेछ। इन्सर्टिङ र्यान्डम टेक्स्ट। माइक्रोसफ्ट वर्डमा र्यान्डम टेक्स्ट ल्याउन चाहनुहुन्छ भने इक्वल टु र्यान्ड प्यारेन्थेसिस ओपन र क्लोज टाइप गरी इन्टर की प्रेस गर्नुहोला। यसमा तपाईले नम्बर अफ प्याराग्राफ र नम्बर अफ सेन्टेन्स पनि डिफाइन गर्न सक्नुहुन्छ। यसको लागि र्यान्ड फङ्सनभित्र 10 वटा प्याराग्राफ र प्रत्येक प्याराग्राफमा 2 वटा सेन्टेन्स हुनु पर्यो भनी प्यारामिटर पास गर्न सक्नुहुन्छ। नाउ प्रेस द इन्टर की। Yes, we can see here we have 10 paragraphs and each paragraph has only 2 sentences. अथवा तपाईले र्यान्डको ठाउँमा लोडिङ फङ्सनको पनि प्रयोग गर्न सक्नुहुन्छ। कपिराइट, रेजिस्टर एन्ड ट्रेडमार्क सिम्बल। कपिराइट, रेजिस्टर र ट्रेडमार्क सिम्बललाई हामी किबोर्डबाट डाइरेक्ट टाइप गर्न सक्दैनौँ। यसलाई कसरी टाइप गर्ने त? सबैभन्दा सजिलो तरिका प्यारेन्थेसिस ओपन सी र प्यारेन्थेसिस क्लोज टाइप गरिसकेपछि तपाईले कपिराइट सिम्बल पाउनुहुनेछ। त्यस्तै प्यारेन्थेसिस ओपन आर र प्यारेन्थेसिस क्लोज टाइप गरेपछि रेजिस्टर सिम्बल आउँछ भने ट्रेडमार्क सिम्बलको लागि स्मल ब्राकेट ओपन टी एम र स्मल ब्राकेट क्लोज टाइप गर्नुहोला। टेबल बनाउने सबैभन्दा छिटो र छोटो तरिका। माइक्रोसफ्ट वर्डमा टेबल बनाउने यो तरिका सायद धेरैजनालाई थाहा नहुन पनि सक्छ। टेबल बनाउन यो सर्टकट मेथड अपनाउनुहोस्। सुरुमा प्लस सिम्बल त्यसपछि ड्यास टाइप गर्दै जानुहोला र फेरि प्लस टाइप गर्नुहोला। यो टेबलको एउटा कोलम हो। यसरी जतिवटा कोलमको टेबल बनाउन चाहनुहुन्छ त्यति पटक यो प्रक्रिया दोहोर्याउनुहोला। यो भयो हाम्रो 5 कोलमको टेबल। अर्को रो चाहिएमा ट्याब की प्रेस गर्दै जानुहोला।
पर्फेक्ट। अथवा हट की को प्रयोग गर्न सक्नुहुन्छ। हट की अल्टर AIT टाइप गरी नम्बर अफ कोलम र नम्बर अफ रो टाइप गरी इन्टर गर्नु भएमा पनि टेबल इन्सर्ट हुन्छ। फर्मुला इन टेबल। माइक्रोसफ्ट एक्सेलमा जस्तै वर्डको टेबलमा पनि तपाईले केही फर्मुलाहरूको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यो टेबलमा मलाई अमाउन्ट कोलममा क्वान्टिटी र रेटको प्रडक्ट चाहिएको छ। यसको लागि अमाउन्ट कोलममा क्लिक गरी लेआउटमा क्लिक गर्नुहोला र फर्मुलामा क्लिक गर्नुहोला। यहाँ समको फर्मुला आएको छ तर हामीलाई प्रडक्ट चाहिएको हो, त्यसैले यसलाई डिलिट गरी इक्वल टु टाइप गर्नुहोला र पेस्ट फङ्सनमा क्लिक गर्नुहोला। यहाँ धेरैवटा फर्मुलाहरू छन् जसलाई तपाईँ माइक्रोसफ्ट वर्डमा प्रयोग गर्न सक्नुहुन्छ। अब यसबाट प्रडक्टमा क्लिक गर्नुहोला र लेफ्ट टाइप गरी ओकेमा क्लिक गर्नुहोला। यो आयो हाम्रो प्रडक्ट। अब यसलाई कपी गरी प्रडक्ट चाहिएको अरू सेलमा पनि पेस्ट गर्नुहोला। अब यसलाई सेलेक्ट गरी F9 की प्रेस गर्नुहोला। डकुमेन्ट रिफ्रेस हुनेछ। अब टोटलको लागि सेम प्रोसेस गर्नुहोला। जस्ट प्रडक्टको ठाउँमा सम र लेफ्टको ठाउँमा एबोभ। यदि मैले यो टेबलको क्वान्टिटी र रेटको कुनै भ्यालु चेन्ज गरेमा अमाउन्टको रिजल्ट इमिडिएटली चेन्ज हुने छैन। फेरि तपाईले अमाउन्टको भ्यालुहरू सेलेक्ट गरी F9 की प्रेस गर्नुपर्ने हुन्छ। Inserting automatically changing date, time and page number. Press Alt+Shift+D for time. Press Alt+Shift+D for date. Press Alt+Shift+P for page number. यो डेट, टाइम र पेज नम्बर अटोमेटिकली चेन्ज हुनेछ। जब तपाईले यो डकुमेन्टलाई सेभ गरी अन्य कुनै दिनमा वा समयमा खोल्नुहुन्छ, तपाईले यसको डेट र टाइमहरू र पेज नम्बर पनि चेन्ज भएको पाउनुहुनेछ। इन्सर्टिङ होरिजोन्टल बोर्डर। डटेड सिंगल लाइन बोर्डर इन्सर्ट गर्ने तरिका। यदि तपाईले माइक्रोसफ्ट वर्डको डकुमेन्टमा 3 वटा एस्टेरिक टाइप गरी इन्टर गर्नुभयो भने तपाईले डटेड लाइन इन्सर्ट भएको पाउनुहुनेछ। यदि तपाईलाई होरिजोन्टल लाइन चाहिएमा 3 वटा ड्यास टाइप गरी इन्टर की प्रेस गर्नुहोला। त्यस्तै डबल होरिजोन्टल लाइन चाहिएमा 3 वटा इक्वल टु साइन टाइप गरी प्रेस गर्नुहोला। त्यस्तै अरू 3 वटा अन्डरस्कोर, 3 वटा ह्याच सिम्बल र 3 वटा टाइल साइनको प्रयोग गरी यस्ता होरिजोन्टल बोर्डर वा लाइनहरू इन्सर्ट गर्न सक्नुहुन्छ। बुलेट्स एन्ड नम्बरिङ ट्रिक। माइक्रोसफ्ट वर्डमा तपाईले एउटा एस्टेरिक टाइप गरेर स्पेस की प्रेस गर्नुभयो भने अटोमेटिक बुलेट लिस्ट आउनेछ। त्यस्तै हाइफन र स्पेस, ग्रेटर देन सिम्बल र स्पेस, डबल हाइफन ग्रेटर देन र स्पेस, डबल इक्वल टु ग्रेटर देन र स्पेस। यसरी तपाईले फरक फरक बुलेटहरू छिट्टो इन्सर्ट गर्न सक्नुहुन्छ। त्यस्तै नम्बरिङको लागि 1 टाइप गरी स्पेस की प्रेस गर्नुभएमा अटोमेटिक नम्बर लिस्ट इन्सर्ट हुनेछ। त्यस्तै तपाईलाई इङ्ग्लिस अल्फाबेट र रोमन नम्बरको लिस्ट चाहिएमा पनि यसै गरी इन्सर्ट गर्न सक्नुहुन्छ। सेभ एज PDF। वर्डको डकुमेन्टलाई PDF मा सेभ गर्नका लागि फाइलमा क्लिक गरी सेभ एजमा क्लिक गर्नुहोस्। अब ब्राउजमा क्लिक गर्नुहोला। फाइल नेममा डकुमेन्टको नाम टाइप गर्नुहोला र सेभ एज टाइपबाट PDF चुज गर्नुहोला। अब डकुमेन्ट सेभ गर्ने लोकेसन चुज गरी सेभ बटनमा क्लिक गर्नुहोला। तपाईको डकुमेन्ट PDF फर्म्याटमा सेभ हुनेछ। भर्टिकल सेलेक्सन। कुनै पनि टेक्स्टमाथि माउसले क्लिक गरी ड्र्याग गर्दा होरिजोन्टल सेलेक्ट हुन्छ। यदि भर्टिकल सेलेक्ट गर्नु परेमा किबोर्डबाट अल्टर की प्रेस गरी
माउसले टेक्स्टलाई भर्टिकली सेलेक्ट गरी ड्र्याग गर्नुहोस्, भर्टिकली सिलेक्सन हुनेछ। अब तपाईले यो टेक्स्टलाई कपी अथवा कट गरी कुनै पनि अन्य ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ। आज यस भिडियोको लागि यति नै। आई होप कि तपाईले माइक्रोसफ्ट वर्ड चलाउँदा यी ट्रिकहरू प्रयोग गर्नुहुनेछ। यस भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला र यदि तपाईले यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएकै छैन भने सब्स्क्राइब गरी साइडको बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।